कमल थापा पनि टेस्टेस्ट असफल अवसरवादी पार्टी को साधन स्रोतलाई निजीकरण करने वैयक्तिक फायदा साम दाम दंडभेद को मान्छे भन्ने कुरा अब पुष्टि भइसक्यो। यस्तो बेलामा यो किसिमको टेस्टेड नेतालाई पाखा लगाएर अनि अर्को हिसाबले टेस्टेड जस्तो राजेन्द्र लिङ्गदेनको कुरा गर्दा त उनी जनताको बीचमा टेस्टेड विजयी बनेर र भविष्य पनि एक प्रकारले सुनिश्चित गर्दै गरेको भन्ने छ। त त्यस्तो किसिमको आंशिक परीक्षण भइसकेको किन आफ्नो क्षेत्रमा परीक्षण भइसके पनि राष्ट्रिय राजनीतिमा उनले के कसो गर्न सक्छन् भन्ने कुरा त टेस्टेड भएको छैन। त्यसकारण यो टेस्टेड हुन बाँकी नेतालाई जिम्मेवारीमा आउन दिनु ल्याउनु मैले देख्दा उनीहरूको पार्टीकै बृहत्तर हितमा हुन्छ। अब यहाँ पनि अब मनी माइन्ड मसल स्वार्थ लोभ पापबाट गर्छन् भने रापरपा आफै सिद्धिन्छ। यो उनीहरूको आफ्नो छनौटको कुरा हुन्छ, हामीले त अब बाहिरबाट देख्नेले यसो भनिदिने हो। मेरो विचारमा नयाँ नेतृत्व ल्याउनु राम्रो हुन्छ। अबको दिन आवश्यकता चाहिँ कम भएको हो कमल थापाको यो पार्टीमा अथवा देशको लागि होइन, उनले चाहिँ आफ्नो एजेन्डा छोडेको भन्ने भयो। जस्तो कमल थापा अथवा रापरपा भनेको त पूर्व पञ्चहरूको पार्टी हो, यो हिसाबले पूर्व पञ्चका एजेन्डा भनेका राष्ट्रियता राजसंस्था हिन्दू धर्म हो। अब यो तिनटै कुरालाई छोड्न तत्पर भएको जुन संविधान सभा हो त्यसमा कमल थापा पनि सहभागी थिए भनेपछि त उनले त पार्टीका एजेन्डा त छोडे नि त। त्यस्तो बेलामा पार्टीको एजेन्डा छोडिसकेपछि त्यो व्यक्ति त्यस पार्टीको नेता कसरी भइरहन सक्छ? जसरी एमालेको पनि पथ प्रदर्शक सिद्धान्त भनेको चाहिँ जनताको बहुदलीय जनवाद भनेका छन्। अब झलनाथ होस्, माधव कुमार नेपाल होस्, घनश्याम भुषालहरू नै हुन्, उनीहरू मूलत जनताको बहुदलीय जनवाद विपरीत धारका भन्ने उनका पटक पटकका अभिव्यक्ति र त्यसपछिको आचरणले पनि देखाइराखेको छ। यस्तो बेलामा त बहुदलीय जनवादका पक्षधरहरू नै एमालेका नेता हुनु त अवश्यम्भावी र अपरिहार्य थियो भने चाहिँ रापरपाका पनि मुख्य मुद्दाहरू भनेका चाहिँ तिनीहरू हुन्, राजसंस्था, हिन्दू धर्म र राष्ट्रियता। अब यो तिनवटा छोड्ने बित्तिकै त अनि त्यो पार्टीको नेता कमल थापा कसरी हुनसक्छन् त? यस कुरामा राजेन्द्र लिङ्गदेनले चाहिँ स्पष्ट आत्मस्वीकृति प्रतिबद्धता जाहेर गरिसकेको स्थिति छ। यो तिनवटा कुरा नभइकन नेपाल र नेपालीको भाग्य र भविष्य रहँदैन। त्यसकारण राजसंस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल सनातन हिन्दू राज्य हुनुपर्छ र राष्ट्रियतामा कम्प्रोमाइज गर्न सकिँदैन। यो कुरा त मुखर ढङ्गले राजेन्द्र लिङ्गदेनले भने। यो हिसाबले रापरपाको साधिकार प्राप्त व्यक्ति त कमल थापा नभई राजेन्द्र लिङ्गदेन नै भए नि। अघि पनि हामीले भन्यौँ, अब यो सन्दर्भमा चाहिँ कमल थापा इज अलरेडी टेस्टेड। यी सम्पूर्ण कुरा उनले छोडे र उनकै एउटा हालीमुहाली चलिरहेका अन्तरालमा नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य भयो, नेपाल गणतन्त्रमा चाहिँ प्रवेश गर्यो, त राष्ट्रियता पनि त्यतिकै कमजोर भएर गयो भनेपछि त रापरपाको मुद्दालाई त त्यहाँ त प्रस्तुत गरिएन। उनले त्यहाँ नोट अफ डिसेन्ट लेखेर होइन, रापरपा एक सिट पनि नजिदिएको रापरपाले न त गणतन्त्र रोक्न सक्थ्यो न संविधान सभालाई चाहिँ निष्प्रयोजनशील बनाउन सक्थ्यो, तर आफ्नो एजेन्डा त राख्न सक्थ्यो नि त। त एजेन्डै नराखिकन ऊ चाहिँ बहकिएर गयो। को मतलब के त, किन बहकिए त कमल थापा भन्दा उनलाई मन्त्री पद भए भइहाल्थ्यो, पैसा कमाउनु पाए, उद्देश्य त्यही देखियो अहिलेसम्म, त्यो व्यवहारमा तपाईँ देखिरहनु भएको छ। अब उनले चाहिँ भ्रष्टाचारमा लिप्त भएको आफ्नो भाइ गणेश थापालाई संविधान सभामा लगे अनि एकपछि अर्को आफ्ना वरिपरिका मान्छेलाई मन्त्री बनाए, आफ्नै मान्छेलाई पनि पाँच करोडमा मन्त्री पद बेचेको, दिलनाथ गिरीसँग त्यही कारणले झगडा भएको भन्ने कुरा त्यही बेला सार्वजनिक भइराखेको थियो। त भनेपछि त उनले त न चरित्र बचाए न एजेन्डा बचाए न पार्टीको जनआधारलाई चाहिँ विस्तार गर्न सके। त भनेपछि यस्तो व्यक्ति कुनै पनि दलको नेता कसरी भइरहन सक्छ त? भनेपछि ऊ आफूलाई म असफल छु, मैले जनताको विरुद्ध काम गरेँ जस्तो भएको छ त भनेर पनि अर्कालाई सुम्पिने सम्भावना पनि देखिँदो रहेछ कहिले पनि होइन। त्यो त कसैले कत्रा कत्रा डेमोक्रेटिक पार्टीहरूले त गरेनन् भने रापरपा भनेको त व्यक्तिवादी स्वार्थको लागि राजाको त्यो घुर्यान रक्षण चाहिँ धाएर राजाका सचिवलाई ढोगेर
प्राप्त गर्ने राजनीतिक परिपाटी र संस्कारका व्यक्तिहरू त राप्रपा हुन् त काङ्ग्रेस कम्युनिस्टबाट त त्यो कुरा भएन भने माओवादी पनि त्यत्रो गणतन्त्रको कुरा गर्नेले त छोरी बुहारी स्वास्नी अगाडि सार्यो भने अब चाहिँ अब राप्रपाबाट त आशा गर्ने ठाउँ के थियो र तर खालि हाम्रो बनाइयो भने समय बदलेको छ तिमीहरूलाई त्यही राजाले त्यहाँ पुर्यायो तिमीहरूले त्यही राजालाई घात गर्यो यो कतिको उचित हो तिमीहरूलाई त फुटपाथबाट टिपेर मन्त्री बनाएको महामन्त्री बनाएको राजदूत बनाएको माननीय बनाएको नेपाली जनतालाई ढोग्न लगाएको त त्यही राजाले हो त अब त्यही राजालाई अप्ठ्यारो परेर त्यहाँबाट लुरु लुरु नागार्जुनतिर जाँदाखेरि तिमी त भट्टी पसलमा अलमल लिएर बसेका थियौ त यो कुन चाहिँ राजनीतिक नैतिकता हो भनेको त्यति मात्रै भएन अब त्यो सुरुवात थापा भन्नेलाई अब धनकुटाको एउटा उकालामा एउटा उकाली ओह्राली गर्ने एउटा मामुली मान्छेको छोरो होइन पाँचचोटि चाहिँ प्रधानमन्त्री बनाए सारा गरे अब अहिले आएर रापरपा नै श्रीबहादुरका छोराले किन छोडे भने रापरपाको स्पष्ट गणतान्त्रिक लाइन भएन काङ्ग्रेस जोइन गरे त यो खालका मनोवृत्ति भएका मानिसहरूको संस्था रापरपा हो जहाँ विचार सिद्धान्त देश जनता भन्दा पनि आफू आफन्त कमाउने पद प्रतिष्ठा चाहिँ जीवनको आदर्श छ काङ्ग्रेस एमालेमा त त्यो छ भने अब रापरपाबाट त हामीले केही आशा गर्ने कुरा केही पनि थिएन त्यसैले भन्नु राजालाई धोका दिएको भन्ने कुरा एक दुईवटा पोइन्ट भन्न सकिन्छ जनतालाई होइन धोका दिएको भन्ने कुरा होइन राजा जब त्यहाँबाट निराश भएर नारायण हेटी दरबारबाट बहिर्गमन गरे त्यसपछि त्यो एजेन्डालाई चाहिँ सार्थक ढङ्गले उठाउन सक्ने ठाउँमा त रापरपा थियो नि त 24 सिटमा सहानुभूति त समानुपातिकतर्फ चाहिँ रापरपाले जितेको थियो त्यो त राजा सहितको जनमत हो त्यो त्यो हाम्रा आमाहरूले हाम्रा दाजुहरूले हालेको मत पनि हो त्यहाँ चाहिँ गाई भन्ने कुरा थियो अनि धर्म भन्ने कुरा थियो राजा भन्ने कुरा थियो नि त यो तिनवटालाई मध्यनजर गरेर हाम्रा आमाहरूले भोट हालेको हो नि त त्यहाँ अनि त्यसपछि त्यो भोट केमा अनुवाद भयो त भन्दा गणतन्त्रमा अनुवाद भयो धर्मनिरपेक्षतामा अनुवाद भयो र नेपालको राष्ट्रियता एकदमै कमजोर भएर गयो रापरपाले त कुनै भूमिका खेलेन नि त जस्तो अहिले मोहन विक्रम छन् होइन एक सिट छ मोहन विक्रमको रापरपाभन्दा कैयौँ गुणा सानो पार्टी होइन मोहन विक्रम तर नेकपा मसालले आफ्नो एजेन्डा छोडेको छैन अहिले पनि मान्छे चित्रबहादुरको नाम लिन्छन् सङ्घीयता हुँदैन यसले देश बिगार्छ भन्छ भनिरहेछन् कि भनिरहेछन् अनि रापरपाले चाहिँ के भन्छ त लो अहिले रापरपाको अडान के हो त लिङ्गदेनले त म राजतन्त्र ल्याउँछु भने प्रष्ट भने नि कमल थापाले त त्यो सब छोडेर धर्मनिरपेक्षतिर गए अब त्यो त्यसमा कस्तो के भन्नेमा डिबेट गर्न सक्यो तर मैले खालि रापरपाको कोणबाट भनिरहेको छु जस्तो मधेसवादीहरूको उनीहरूको मुख्य एजेन्डा भनेको त मधेस हो मधेसका जनतालाई अधिकार सम्पन्न बनाउने किन पहाडेले दलन मलन गरे त्यसकारण सङ्घीयता मार्फत एक मधेस एक प्रदेश गरेर मधेसका जनतालाई सशक्तिकरण गर्नुपर्छ यही होइन मधेसका जनताको आवाज अब अहिले मधेसी नेता के गरिरहेछन् त यो फेरि धोका हो नि त यो तरिकाले चाहिँ रापरपा होस् अरू पार्टी हुन् जस्तो माओवादीले जनयुद्ध लड्यो सर्वहारा वर्गको अधिनायकत्वका लागि उसले चाहिँ जनयुद्ध लडेको होइन अब अहिले शेरबहादुरसँग गठबन्धन गरेर प्रचण्ड सर्वहारा अधिनायकत्वमा पुग्छन् त त्यस कारण नेपालका राजनीतिक दल एउटै ढ्याङका मुला हुन् यिनीहरूमा एक अंशको पनि घटीबढी छैन यिनीहरू अवसरवादी र पथकोरहरू हुन् र यिनीहरू चाहिँ राजनीतिलाई धन्दा बनाउँछन् व्यवसाय बनाउँछन् त्यो कुरा सत्य हो तर रापरपाको महाधिवेशन आइरहेको बेला भन्नुपर्ने कुरा चाहिँ के भने किन रापरपा पनि अन्य पार्टीहरू सर अवसरवाद र उपभोक्तावादको दलदलमा फस्यो त किन उसले हिन्दू धर्म छोड्यो किन उसले राजसंस्था छोड्यो किन उसले राष्ट्रियता छोड्यो यसको चित्तबुद्ध जवाब कमल थापासँग छ भन्ने देखिएन त्यही कारण नयाँ नेतृत्व चाहियो नयाँ नेतृत्व भनेको एउटा सम्भावनाको खेती नै हो राजनीति भनेको एउटा हदमा सम्भावनाको खेती पनि भन्छन् त बा कमल थापाले नयाँ तरिकाले रापरपालाई चाहिँ पुनर्गठित पुनर्जागरण गर्छन् कि जिरो सिटमा आएको रापरपालाई
दस सिटमा लैजान्छन् कि चौबिस सिट समानुपातिक विगतमा कमाएको रापरपालाई केही नभए पनि यथास्थानमा उकाल्छन् कि त्यो भयो भने नेपालको राष्ट्रिय राजनीतिमा रापरपाको सन्तुलनकारी भूमिका हुन्छ र उसले जो एजेन्डाको कुरा गरिरहेछ राष्ट्र संस्थाको कुरा हिन्दू धर्मको कुरा र राष्ट्रियताको कुरा राष्ट्रियता एकदम कमजोर भएको भन्ने छ अहिले होइन अब चाहिँ कालापानीको कुरा छ लामो समयदेखि त्यहाँ विदेशी सेना बसिरहेछ सुस्ताको कुरा छ भर्खरै म हुम्ला पुगेर आएँ हुम्लामा पनि सीमागत समस्या उत्पन्न भएको लगायतका प्रश्नहरू छन् अहिले पनि दुई तिनवटा प्रदेशको नामाकरण हुन सकिरहेको छैन त यो हिसाबले मैले भनेको कि राप्रपा चाहिँ क्रमशः मुद्दा छोड्नेमा बदनाम हुँदै गयो अब राजाकै कुरा गर्दाखेरि चाहिँ अब माइनस राजा त पूर्व पञ्चहरूको त कुनै राजनीति छैन नि त त्यो राजाले आफूहरूलाई जहाँ पुर्यायो ऊ सङ्कटमा परेको बेला आवाज पनि दिन नसक्नु त राजनीतिक निष्ठाका दृष्टिकोणले बेमानै होला नि त त्यो राजै ल्याउँ भन्ने कुरामा विमर्श गरौँ त्यसमा मलाई केही भन्नु छैन तर राप जस्तो अहिले पनि कम्युनिस्ट पार्टीहरूले त हँसिया हतौडा त छोडेका छैन उनीहरू संसदीय व्यवस्थामा छन् त संसदीय व्यवस्थामा बसेर हँसिया हतौडाको कुरा गर्नु त्यो त राजनीतिक अवसरवाद हो नि त तर उनीहरूको राजनीतिक निष्ठा र दर्शन त्यही हो त्यसलाई कुनै न कुनै रूपमा जस्तो एमाले बहुदलीय जनवाद भन्छ त्यो के हो त त्यो बहुदलीय जनवाद भनेको संसदीय व्यवस्थामा खेल्न थालेको 30 वर्ष भइसक्यो उसको राजनीतिक कार्यदिशा चाहिँ बहुदलीय जनवाद बहुदलीय जनवाद भनेको पक्कै पनि कम्युनिस्ट विचारधारासँगै जोडिएको होला त त्यस्तो भन्दा भन्दै पनि त संसदीय राजनीति गर्न सकिँदो रहेछ नि त राप्रपाले त्यो कुरा गरेन यो हिसाबले उसले चाहिँ ती एजेन्डाहरू छोड्यो र राजाको कुराहरू बिर्स्यो भन्ने कुरा चाहिँ उठाउनु खोजिएको हो डाक्टर प्रकाश चन्द्र लोहनी समेतले समर्थन गर्नु लिङ्गदेनलाई चाहिँ कमल थापासँग उहाँको टसल पहिलेदेखि थियो डाक्टर के थिए उहाँको इतिहास होइन अब डाक्टर प्रकाश चन्द्र लोहनी चाहिँ प्रजातान्त्रिक धारबाट जानुभएको पढेर आउनुभएको विदेशमा एउटा राम्रो विज्ञ व्यक्ति हो अब पञ्चायत भनेको कमल थापा जस्ता डाङडुङ हाहु गर्ने होइन अब अन्तर्राष्ट्रवादी नारामा समेटिएका प्रवृत्तिहरू थिए त्यहाँ डाक्टर प्रकाश चन्द्र लोहनीको हैसियत हुने भन्ने कुरै थिएन तथापि जब बहुदल आउने बित्तिकै मैले प्रकाश चन्द्र लोहनी मेरो चाहिँ राम्रो मित्र पनि हुन् प्रकाश चन्द्र लोहनी अब डाक्टर साहब तपाईँ अब कसरी बस्न सक्नुहुन्छ यो रापरपावालाको त राजनीतिक संस्कार त्यति माथि छैन तपाईँ एडजस्ट हुन सक्नु होला त भने मैले अब के गर्ने सुरेन्द्रजी अब म कम्युनिस्ट हुन सक्दिनँ काङ्ग्रेसमा जाने कुरा आएन मेरो विकल्प रापरपाभन्दा अर्को छैन तर न दरबारले न कमल थापाहरूले प्रकाश चन्द्र लोहनीहरूलाई कहिले पनि यथोचित स्थान दिन आवश्यक ठानेन त्यहाँ फेरि वर्चस्व कमल थापाहरूकै रहनुको कारण के थियो भने यी प्रजातान्त्रिक पृष्ठभूमिका थिए यी मण्डलीय पृष्ठभूमिका थिए रापरपा मण्डलीय पृष्ठभूमिकै पार्टी थियो त यो हो नि त विरासत त जब त्यो हो भने अघि पनि हामीले भन्यौँ मण्डल भनेको कुन विचार हो त भन्दा राजसंस्था अब यता त यिनीहरू त केपी थापाहरूसँग केपी ओलीहरूसँग लसिए त अस्तित्वको कारणले न पशुपति शमशेर न प्रकाश चन्द्र लोहनी उनीहरू चाहिँ रापरपाभन्दा पर जान सक्दैन थिए टुटफुट भए पनि जसरी वामदेव फर्केर एमाले आए त्यसरी नै प्रकाश चन्द्र पशुपतिहरूले कमल थापासँगै मिलेर किन अस्तित्वको प्रश्न जम्मै जिरोमा आए कमल थापा पनि जिरोमा आए त्यही दुई दिन मन्त्री भए झन्डा हल्लाए एकाध करोड रुपियाँ कमाए होला तर राजनीति त गुम्यो त गुमेको राजनीतिलाई चाहिँ पुनर्गठित गरौँ भन्ने हिसाबले चाहिँ तीन अध्यक्षात्मक व्यवस्था गरेर नेकपाको जस्तो दुई अध्यक्षात्मक भने चाहिँ त्यो काहीँ नभएको जात्रा हाँडी गाउँ हो नि एउटै पार्टीमा पनि तीन अध्यक्ष हुन्छ र त उनीहरूले त्यो विधिबाट पुनर्गठित गर्न सकिन्छ कि भनेर एउटा सानो अभ्यास गरे अब अहिले महाधिवेशनको कुरा आयो महाधिवेशनको कुरा आएपछि यसो देखे कमल थापाको अगाडि त प्रकाश चन्द्र लोहनीको त केही जोर चल्दैन त्यसपछि उनले मलाई लाग्छ राजेन्द्र लिङ्गदेनको उम्मेदवारीलाई समर्थन गरेका हुन् जस्तै डाक्टर साहब विक्रम पाण्डे हुन्छ एकजना नेता जसलाई चाहिँ
लिङ्गदेन र कमल थापा दुवैजनाले तानातान गरेको भन्ने अपुष्ट समाचार चाहिँ आइरहेछ। के छ उहाँमा राज, के गर्न खोज्दैछन् यो कुरा चाहिँ? होइन, यस्तो हुन्छ, जस्तो एमालेभित्र पनि त वरिष्ठ उपाध्यक्षको कुरा त हामी बारम्बार सुन्थ्यौँ नि, होइन? केपी ओलीले चाहिँ विष्णु पौडेललाई बढाउन चाहेका छन्, केपी ओलीका सुभाष चन्द्र एक नम्बर हुन्, अब बादललाई त गर्छन् गर्छन् भन्थे, होइन त? आखिर भएको त ईश्वर पोखरेल, किनभने वास्तवमा त्यो पार्टीको वरियता प्राप्त नेता ईश्वर पोखरेल नै हुन्, त्यो हिसाबले उनलाई त्यहाँ लगियो भने जस्तो। अब विक्रम पाण्डे चाहिँ चितवनको अब निर्वाचन क्षेत्रको आधारबाट हेर्दा पनि वर्चस्वशाली भन्ने छ, आर्थिक दृष्टिकोणले पनि हैसियत भएको व्यक्ति भन्ने छ, त्यस कारणले चाहिँ दुवैले, किनभने यो त आखिरी रापरपाभित्रको मुद्दागत झगडा हो, कमल थापाको प्रभुत्व र अहङ्कारी निरङ्कुश कार्यशैलीको विरुद्धको विद्रोह हो यो त, रापरपाकै विरुद्धको विद्रोह त होइन नि, व्यक्तिगत कुरा, खालि उनीहरूको चाहिँ कमल थापासँग उनीहरूको विभिन्न कारण, अघि हामीले कारण दर्शायौँ कि कमल थापा टेस्टेड र असफल सिद्ध भइसकेका नेता हुन्, अब पनि कमल थापालाई लिएर आउनु भनेको त्यो राजेन्द्र लिङ्गदेनले पनि भनेको छ, मलाई पनि लाग्छ त्यस्तो भयो भने सायद भविष्यमा रापरपाको राजनीति अझ खुम्चिन्छ, राजेन्द्र लिङ्गदेन आयो भने सम्भावना अलिकति बढ्छ, किन त्यसमा नयाँपन आउँछ, त्यस्तो बेलामा उनीहरूले यो प्रतिस्पर्धा गरिराखेका छन्। अब विक्रम पाण्डेसँग दुवैको कुनै प्रतिस्पर्धा छैन, किन विक्रम पाण्डे अघि मैले भनेको दुई तिन कारणले त्यो पार्टीका लागि अपरिहार्य छन्। अब दाम पनि चाहिएकै हुन्छ, अनि प्रभाव पनि चाहिएकै हुन्छ, उनी आफ्नो क्षेत्रमा, अब भनौँ न, अब आउने निर्वाचनमा एमालेसँग गठबन्धन भयो भने विक्रम पाण्डेले चुनाव जित्छन्, अनि त्यस्तो मान्छेलाई त, जस्तो अब धवल शमशेरले चाहिँ नेपालगञ्जमा आफ्नो वर्चस्व बनाएर बसेका छन्, अब यस यी केही कारणहरूले गर्दाखेरि विक्रम पाण्डेको अपरिहार्यता दुवै समूहमा भएको देखिन्छ। एउटा रोचक कुरा जस्तो भयो, जस्तै उद्घाटन सत्रमा प्रचण्डज्यू आएर सम्बोधन गर्ने क्रममा, राप्रपाडा मेरो गोत्र एउटै हो, अथवा हामी म पनि तपाईँ जस्तै राष्ट्रियता बोकेको व्यक्ति हुँ भन्ने कुरालाई अलिकति सबैले राम्रो तरिकाले हेरे अथवा रोचक थाहा हेरे, यो कुरा प्रचण्डले भन्ने कुरालाई कसरी विश्लेषण गर्न सकिन्छ उहाँले त्यो? अब यो उहाँको पहिलो कुरा त यो नेताको एउटा अवसरवादी चरित्रको द्योतक हो त्यो, किनभने त्यो चाहिँ एउटा राष्ट्रवादी मर्म बोकेको फोरम हो राप्रपा भनेको। यहाँ त्यही कुरा भन्दा राम्रो हुन्छ भन्ने भ्रमवश प्रचण्डले त्यो भ्रामक कुरा गरेका छन्, किनभने काङ्ग्रेस भए ठाउँमा गएर सबभन्दा ठुलो म प्रजातन्त्रवादी हुँ, किनभने अहिलेका वामपन्थी केपी ओली होइनन्, शेरबहादुर हुन् भन्छन् फेरि प्रचण्ड, यसलाई के भन्नु, अहिले शेरबहादुर वामपन्थी हुन् त, केपी ओली भन्दा प्रगतिशील हुन् त शेरबहादुर, तर केपी ओलीले असहयोग गरे, शेरबहादुरले सत्ता साझेदारी गरे, त्यसकारण मसँग लाग्ने जति सबै प्रगतिशील हुन्छन्, क्रान्तिकारी हुन्छन्, मसँग नलाग्नेहरू सबै यथास्थितिवादी हुन्छन्, प्रतिगामी हुन्छन् भन्ने एउटा बेमानीपूर्ण सोच प्रचण्डसँग देखिन्छ। त्यसको एउटा कुरूप नमुना त्यहाँ हिजो प्रकट भयो, किनभने वामपन्थीहरूको राष्ट्रवाद र यथास्थितिवादीहरूको राष्ट्रवादमा जमिन आसमानको फरक हुन्छ, त्यस्तो किसिमको समाजलाई चाहिँ मिसलिड गर्ने भ्रामक कुरा प्रचण्डले नगर्नु राम्रो हुन्थ्यो, तर उनले त्यो पनि भन्न भ्याएर आफ्नो जुन एउटा राजनीतिक अपरिपक्वता र अवसरवाद हो त्यसलाई त्यहाँ ओकले भन्ने लाग्छ। जनयुद्धदेखि हेर्दाखेरि कुनै पनि हिसाबको कुरा मिल्छ त राप्रपासँग त उसको प्रचण्ड? जनयुद्ध भन्ने एउटा पृथक फेनोमेन हो, राष्ट्रवादलाई मात्रै लिएर हेर्नु न, राष्ट्रवाद राप्रपाले भन्ने राष्ट्रवाद, काङ्ग्रेसले भन्ने राष्ट्रवाद र कम्युनिस्टले भन्ने राष्ट्रवाद त बेग्ला बेग्लै होला नि त, गोत्रै मिल्ने भन्ने कुरा त झन् समानान्तर भनेपछि एउटै उद्भवका हुँ भन्ने भयो। हिजै पनि बिपीले भन्थे यो कम्युनिस्ट भन्ने दरबारले निर्माण गरेको यो काङ्ग्रेस विरोधी डफा हो, यो चाहिँ राजनीतिक एउटा
समूह नै होइन भनेर बीपी कोरालले आफ्नो जीवनभरि कम्युनिस्टसँग सहकार्य गर्न मानेनन् नि. बरु लोकतन्त्र नआओस् केही छैन तर कम्युनिस्टसँग सहकार्य हुँदैन किनभने मेरो राजासँग घाँटी जोडिएको छ भन्थे. किनभने काङ्ग्रेसको त राजासँग त सत्ताको कलह मात्रै हो नि, सैद्धान्तिक दार्शनिक कलह होइन. तर कम्युनिस्टको त राजासँगै वास्तविक झगडा हो नि त. अनि त्यो कम्युनिस्टको त्यो राजाको आस्था सहितको एउटा विचार सिद्धान्त बोक्ने दलसँग कसरी गोत्र मिल्छ भन्नु त. नेपालका राजनीतिक दलहरू कति भ्रामक एउटा राजनीतिक गन्तव्य र विश्वासमा हिँडेका रहेछन् भन्ने कुराको पनि धोती फुस्कियो नि त हिजो. त्यहाँ त्यस कारण मैले हिजैदेखि भने यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू राजनीतिक व्यापारीहरू हुन् र कम्युनिज्मलाई ट्रेडमार्कको रूपमा प्रयोग गरेर राजनीतिक धन्दा गर्छन् भन्थेँ नि म. अब हिजोको घटनाले पनि त्यो कुरा देखायो. उनी आफै भने कि हाम्रो र रापरपाको गोत्र एउटै हो भने त गोत्र कस कसको हुन्छ. जस्तो हामी कार्की हौँ, हाम्रो चाहिँ कुन कुनसँग भने सिमखोडासँग भने कि क्या हो, कोइरालाहरूसँग चाहिँ हाम्रो हामी चाहिँ सगोत्री भन्ने छ. अब हाम्रो बिचमा वैवाहिक सम्बन्ध हुँदैन, अरू कुराहरू हुँदैनन् किनभने हाम्रा पूर्वजहरू एउटै हुन् भन्ने त्यसको मान्यता छ. पुस्ता एउटै भनौँ अथवा पूर्वज पुस्ता त कहाँबाट आयो कोबाट आयो थाहा छैन, तर जहाँबाट आए पनि एउटै पूर्वजका विभिन्न हाँगा बिङ्गा भन्ने कुरा भयो. अब रापरपा र कम्युनिस्टहरू एउटै हाँगा बिङ्गा हो त, एउटै पूर्वजबाट जन्मेका तत्त्व हुन् त यिनीहरू. त्यसकारण कति भ्रमको राजनीति यिनीहरू गर्छन् भन्ने कुराको एउटा विकृत रूप हो प्रचण्डको त्यो भ्रिकुटी मण्डपको यो गोत्र सम्बन्धी. प्रचण्डले यस्तै यस्तै कुरा भनिराख्नुहुन्छ, भावुक हुन्छु भनेर. जस्तै अब अहिले आएर सबै मलाई बाबरमदेखि लिएर बादल समितिले छोड्दाखेरि अन्तिममा त माओवादी भन्ने पार्टीलाई टेक्ने नै म मात्रै हुने भएँ भन्ने कुरा पनि अब गर्न थाल्नु भएको छ उहाँ. वास्तवमा बुझेरै भन्नु थाल्नु भएको होइन. अब त्यो सबैलाई त्यहाँबाट चाहिँ रापताप लिनु थियो, बाबुरामलाई प्रधानमन्त्री हुनु थियो, अर्को बाटोबाट प्रधानमन्त्री हुने सम्भावना थिएन कि राजाको टिके प्रधानमन्त्री नै हुनु पऱ्यो. राजाले पनि सजिलै कसैलाई प्रधानमन्त्री मन्त्री बनाउँदैन थियो होइन. राजभक्ति हुँदाहुँदै पनि पशुपति शमशेर कहिले पनि प्रधानमन्त्री हुन सकेनन् नि, किनभने राणा भन्ने ट्याग त्यहाँ लागिराखेको थियो र उनी हुनै सक्दैन थिए राजनीतिक. उनको अब मलाई लाग्छ अवसिद्धि राजनीतिक एउटा उनको यात्रा अन्त्य भयो. अब यति कठोर छ नि त. तर बाबुरामले त ढाँटढुट जनयुद्ध पढेको पिएचडी गरेको फलानो नाटक गरेर भए पनि आखिरी प्रधानमन्त्री त पड्काए. प्रधानमन्त्री पड्काए अब माओवादीको सान्दर्भिकता सिद्धियो भनेर चाहिँ नयाँ शक्ति खोले. नयाँ शक्तिलाई पनि विस्तार गर्न नसकेपछि फेरि वाम मोर्चामा आए. त्यहाँ पनि हस्ती हुन नसक्ने देखेपछि फेरि काङ्ग्रेससँग गठबन्धन गरेर चाहिँ निर्वाचित भएर आए र मधेसवादी भए. अब बाबुरामको त यो खालको यात्रा छ. बादलको पनि यही नै छ करिब करिब. अब उनले चाहिँ वैद्यसँग मिलेर पार्टी फुटाए, अक्कर्म वैद्यलाई छोडेर फेरि प्रचण्डसँग आइपुगे. प्रचण्डले गृहमन्त्री बनाए, एमालेसँग टाँसिन पुगे. अब यहाँभन्दा बढी मैले भन्नु पर्यो त कि यति नाङ्गा मान्छेहरू हुन् यिनीहरू जसले पदभन्दा परतिर केही देखेकै छ. प्रचण्डभन्दा बढी नाङ्गा देखिए नि यसमा नि. प्रचण्डले त आफ्नो विषयलाई कमोबेस छोडेको छैन नि त. र उनले भनेकै छ, अरू जस्तो मैले गति छोड्न मिल्दैन, अरू जस्तो मैले यहाँबाट भाग्न मिल्दैन, शहीदले मलाई अहिले पनि सराप छन्, त्यो बाटो म छोड्न सक्दिनँ. यसमा त प्रचण्डले कहिले पनि अन्टसन्ट भनेको छैन नि. अब बादलको त लहर हुन् त, सम्पूर्ण लाज गिन पचाएर अब मणि थापाले त यहाँसम्म भने जनयुद्धको विरासत प्रचण्डसँग छैन, केपी ओलीसँग छ. राजनीतिक रूपमा उतार चढाव हुन्छ, त्यो अस्वाभाविक होइन, तर हुँदै नभएको कुरा त भन्नु हुँदैन नि. जनयुद्धको विरासत केपी ओली हुन् त. जनयुद्धको विरासत त कसैलाई मन परे पनि नपरे पनि त्यो जनयुद्ध हो कि हत्या हिंसा हो त्यसमा डिबेट गरौँला, तर त्यो सिर्जना गरेको त प्रचण्डले नै हो नि. त्यसको विरासत त प्रचण्ड जहाँ गए पनि प्रचण्डैसँग जान्छ नि त. त्यो चाहिँ केपी ओली भए ठाउँमा आउन सक्दैन, जसले जनयुद्धलाई सदाकाल चाहिँ धुत्कारे. त यस्तो यस्तो भनेर हिँड्छन् क्या नेपालका नेताहरू. यो उनीहरूको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो. मेरो चाहिँ चाहना के भने यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति भन्दै हिँड्नु उनीहरूकै लागि पनि ठिक छैन,
अब आम मान्छेका लागि पनि त्यसले चाहिँ मिसलिड गर्ने कुरा गर्छ, जस्तो अब यही गोत्रको कुरा भने अब माओवादी जनलाई गाह्रो भयो नि त, हाम्रो र राप्रपाको त एउटै गोत्र रहेछ भनेपछि त माओवादी पनि मण्डले रहेछ भन्ने पनि, अब माओवादीहरू अरूहरूलाई मण्डले भन्नमा गौरव गर्ने, केपी थापालाई केपी ओलीलाई प्रतिगामी भन्नमा गौरव गर्ने, अब आफ्नै नेताले हाम्रो र राप्रपाको गोत्र एउटै हो भन्थ्यो, अब धर्मसङ्कट परेन माओवादी जनहरूलाई, त्यस कारणले यस्तो किसिमको चाहिँ अनर गरल अन्टसन्ट भन्दै नेताहरूले हिँड्नु मैले देख्दा सर्वथा अनुचित हुन्छ, त्यस्तो भन्दै हिँड्नु हुँदैन। अब सम्पत्तिकै कुरा पनि एकदमै चर्चा आइरहेको छ प्रचण्डजीको, अहिले पनि एउटा बङ्गला बिक्री गरेको र पनि छोरीलाई मध्यस्थ राखेर भन्ने टाइटल आउँछन् समाचारको, कतिको सार्थकता हुन्छ र विश्लेषण गर्ने हजुरहरूले गरिराख्नु भएको होला नि, यो कुरालाई प्रचण्डसँग जोड्दा के भन्न सकिन्छ? अब यो छोरीलाई मध्यस्थ राखेर भन्ने सुन्दाखेरि चाहिँ मलाई यो पनि चरित्र हत्या हो कि जस्तो लाग्छ, किन छोरीलाई मध्यस्थ राख्नु पर्यो? छोरीलाई जोड्ने बित्तिकै भ्रम उत्पन्न हुन्छ, छोरीले कति खाइन् कमिसन भन्ने टाइपको कुरा। अब यो त के हो, यस्तो के हो त्यो, छोरीले बाबुको पनि कमिसन खाइरहनु पर्छ? एउटै सम्पत्ति त हो नि त्यो, होइन? यसबाट चाहिँ यो चरित्र हत्या हो कि भने जस्तो मलाई लाग्छ। तर यसको समस्या पैदा भएको चाहिँ नेताहरूको चाहिँ अपारदर्शी जीवनशैलीको कारणले, जस्तो केपीकै कति सम्पत्ति छ, कति थियो झलनाथै कति सम्पत्ति थियो, कति सम्पत्ति छ, अब नेताहरूको जीवनशैली पारदर्शी हुनुपर्छ। अब पारदर्शी नभएपछि त शङ्का उत्पन्न हुन्छ। हिजो पनि मैले एउटा मिडियामा कुरा गरेका थिएँ, प्रकाण्डले भनेका छन् कि जनयुद्धका बेलाको सम्पत्तिमध्ये युएईमा चाहिँ प्रचण्डले 42 अरब राखेको भनेको छ प्रकाण्डले। बाबुरामले चाहिँ क्यान्टनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ। बुढी गण्डकीको 9 अरब चाहिँ तिनवटा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले 3-3 अरब कुम्ल्याएका छन्, त्यसको प्रमाण मसँग छ भनेको छ। अब यी त गम्भीर आरोपहरू भए नि त, तर बाबुरामलाई चाहिँ कसैले आरोप लाउन सकेको छैन रहेछ, यहाँ केही छ? अब बाबुराममाथि कसैले आरोप लाउन लागेको पाइँदैन, तर उनको श्रीमतीमाथि त अकल्पनीय आरोप छन् त, कतिले श्रीमती मार्फत काम गरेका हुन्छन् होइन, कतिले बिचौलिया मार्फत काम गरेका हुन्छन्। अब अहिले अदालतको कुरा आइराखेको छ नि त, जस्तो अदालतमा न्यायाधीश कानुन व्यवसायी र बिचौलियाहरूको त्रिकोणात्मक गठबन्धनबाट फैसला हुने र न्यायका उपभोक्ताहरू जहिले पनि ठगिने भन्ने कुरा अब पुष्टि जस्तै भएको छ। त्यस्तो कुरामा त अहिले नेपालका राजनीतिक दल कानुन व्यवसायीहरू जद्दोजहद गर्छन्। अब प्रधान न्यायाधीश चाहिँ बिरामी भन्ने कुरा छ, अब हिजो बिरामी बस भनेर धम्क्याउँथे, अब आज चाहिँ कार्यभार तोक भन्छन्। अब प्रधान न्यायाधीशले चाहिँ बिरामी बस्ने अथवा राजीनामा दिने अथवा उनलाई राजीनामा देऊ भन्ने कुरा त बिल्कुल अशोभनीय कुरा हो नि, र प्रधान न्यायाधीशले त संविधान बमोजिम बाहेक अन्य हिसाबले न राजीनामा दिने कुरा आयो, न पद छोड भन्ने कुरा आयो, कसैले भन्दैमा चलेन शमशेरले छोड्छन् र त्यो पद भने छोड्नु उचित हुन्छ र भने नि, यो जुन सम्पूर्ण चाहिँ पद प्रतिष्ठाहरू बिक्रीबट्टा गर्ने अनि आफूले भने जस्तो भएन भने त्यसमाथि धावा बोल्ने जुन एउटा धन्दुकारी प्रवृत्ति, जस्तो यिनीहरूले नै हुन्, त्यहाँ चाहिँ अहिले दीपक राज जोशी प्रधान न्यायाधीश हुन्थे, यिनको प्रमाणपत्र नै नक्कली हो भनेर हुर्मत लगाएर चाहिँ संसदीय सुनवाई समितिबाट उनको नाम चाहिँ अस्वीकृत गर्ने चाहिँ कुकर्म भयो। त्यसपछि अदालतमा चाहिँ यस्तो फोहोरी बाढी पस्दै पस्दै गएर यिनीहरू नै हुन् जसले चाहिँ चोलेन शमशेरलाई त्यहाँ पुर्याए, अब यिनीहरू नै हुन् चोलेन शमशेर त्यहाँबाट हट्नुपर्छ भन्छ, यसको केही दबाई छैन नि त। कति चाहिँ स्वार्थी, कति अपरिपक्व, कति गैर न्यायिक, गैर संवैधानिक एउटा परिपाटी हाम्रो देशमा नेताहरूले र तिनका कार्यकर्ताहरूले, चाहे ती पत्रकार हुन्, चाहे ती बौद्धिक हुन्, चाहे ती नागरिक समाज हुन्, अब त कानुन व्यवसायी भए ठाउँमा पनि आइपुग्यो। अब कानुन व्यवसायीले नै प्रधान न्यायाधीशलाई यस्तो यस्तोलाई बेन्च गर, यस्तो फैसला गर, गर्न सक्छ भने आजैदेखि बिदामा बस, होइन भने राजीनामा देऊ। यो कुनै कानुनी राज्यमा कानुन व्यवसायीहरूले उठाउने एजेन्डा हो ल भन्नु त किन नेताहरू
त्यस्तो गोत्रका छन्। अब पढे लेखेका नेताबाट हुन्छ कि भनौँ भने बाबुराम माओवादीबाट प्रधानमन्त्री हुन्छन्, मधेसवादी हुन पुग्छन्, अब कहाँ हामीले आशा गर्ने ल भन्नु त? यो आशाहीनताको छटपटाट नेपाली राजनीतिमा अहिले देखिएको, कहीँ योबाट हुन्छ कि, कहीँ ऊबाट हुन्छ कि, पढे लेखेकोबाट हुन्छ कि, अथवा मधेसवादीबाट हुन्छ कि, जनजातिबाट हुन्छ कि, कतिपय त महिलाबाट हुन्छ पनि भन्छन्। अनि त्यसो भने के यो लिङ्गको प्रश्न हो, यो जातिको गोत्रको प्रश्न हो, यो के यो प्रतिबद्धताको प्रश्न हो? त्यति पनि थाहा रहन्छ हाम्रो नेपालको राजनीतिलाई? त्यसपछि यो किसिमको अराजकपूर्ण र सम्पूर्णमाथि होइन, सुरेन्द्र केसी एकदम निष्कलङ्क भरपर्दो भनेर मैले दावा गरेँ भने मान्छे हाँस्छ नि अहिले आएर, किनभने सबै यो समाजका मान्छेहरू ठग हुन्छन् भन्ने मान्छेको बुझाइ छ, बौद्धिकहरू त झन् अवसरवादी हुन्छन् भनिदिएको छ। त यो जुन एउटा अवधारणा नै नेपाली मनोबनोटमा मनोविज्ञानमा जसरी चाहिँ घुलनमिलन भएर चाहिँ घर गरेर बसेको छ, यसलाई तोड्नु पऱ्यो हामीले, र के भन्न सक्नु पऱ्यो र के विश्वास लिँदै जानु पऱ्यो भने सबै मान्छे फटा हुन्छन् भन्ने कुरा गल्ती हो। त्यसो भए डाक्टर साहब, प्रचण्डजीमा चाहिँ प्रायः सम्पत्तिका हिसाबमा सधैँ पिरुली राख्ने कुरा देखिन्छ, यस्तै यस्तै घर किनबेचका कुरा विभिन्न कुराहरूमा उनले भने कि प्रचण्ड त एसियाकै सबभन्दा धनी नेता भनेको छ, उनले एसियाकै सबभन्दा गरिब नेता हुँ म भनेको छ उनले। अब यो त द्वन्द्व त रहिरहने भने, जस्तो मैले तिनवटा आँकडा दिएँ त, प्रकाण्डले भनेको 42 अरब, बाबुरामले भनेको 20 अरब, बाबुरामले नै भनेको अर्को 3 अरब, कति अरब हो त यहाँ? 42, 65 मान्छ कि मान्दैन, अब 70 हाराहार त यहीँ देखियो। अब तर यहाँ कहाँ भ्रम उत्पन्न भयो भने, मुक्ति टावर भन्यो प्रचण्डकै हो, भाटबटेनीमा प्रचण्डकै सेयर छ, यहाँ फलानु ठुलो घडेरी छ प्रचण्डकै छ भनिदिएपछि फेरि यहाँ पनि अन्यल उत्पन्न भयो। त्यस कारण मैले भने अनाधिकृत बोल्नु हुँदैन, आधिकारिक बोल्नुपर्छ। त्यसको लागि उहाँहरूले नै आफ्नो जीवनशैलीलाई त पारदर्शी बनाउनु पऱ्यो नि त। यथार्थमा जनयुद्धकालमा कति नगद र जिन्सी माओवादीले क्याप्चर गरेको, उसले कति ब्याङ्क लुटेको हो, त्यसमा कति हतियारमा खर्च भयो, कति कार्यकर्तामा खर्च भयो, कति के भयो केही पनि थाहा छैन नि त। किनभने ठुल्ठुलो चाहिँ आचार संहिताका कुरा गर्नेहरू होइन, जस्तै एकजना वरिष्ठ अधिवक्ता छन्, उनी चाहिँ एकचोटिको वकालत गरेको 1,00,000 लिन्छन् भन्ने छ मिनिमम, एकचोटिको दिनमा 5 वकालत गरे भने पनि दिनको 5,00,000 भयो। अब उनको आय कति अरे भन्दा वार्षिक 56,000, एक पैसा पनि कर तिर्दा रहन्छन्। जसले दिनको 5,00,000 कमाउँछ एभरेजमा, त्यसले राज्यलाई 1 रुपियाँ पनि कर तिर्दैन भने त्यो कस्तो खालको प्रवृत्ति हो त? किनभने हाम्रा नेताहरू प्रचण्ड जस्ता छन्, जस्तो झलनाथकै कति सम्पत्ति छ, माधव नेपालको कति सम्पत्ति छ, कहाँ कहाँ सेयर छ, कति कर तिर्छन् राज्यलाई, कस कसको नाममा चाहिँ पैसा राख्ने काम भएको छ, विदेशमा पैसा छ कि छैन उनीहरूको, त केही कुरा नि पारदर्शी छैन नि। जस्तो म भन्छु नि, मैले चाहिँ 37 युनिभर्सिटीमा काम गरेँ, चान्चुन 20,00,000 मेरो बचत भयो, 12-15 लाख छोरीको बिहा गरेँ, अब मेरो 7,00,000 होला त्यहाँ ब्याङ्कमा, मेरो पारदर्शी छ र मेरो जीवनको लक्ष्य पनि प्रष्ट छ के भने, म मर्दाखेरि मेरो नाममा 1 रुपियाँ पनि मौजदात नहोस्, 1 धुर जग्गा पनि मेरो नाममा नहोस्, र अधिराज्यभरि मेरो नाममा सुरेन्द्र केसीको नाममा 1 कट्ठा 1 धुर जग्गा पनि छैन, छ कसैले देखेको भने त्यो उसले खाइदिन्छ। चारनाको जग्गामा मेरो घर बनेको छ काठमाडौँमा, त्यो श्रीमतीको नाममा छ, त्यति हो मेरो सम्पत्ति। त नेताहरूले पनि आफ्नो जीवनशैलीलाई यसरी नै पारदर्शी गराउनु पऱ्यो नि त, यो छोरा छोरी नातिसम्मको लागि कुराकानी हुन्छ नि होइन। त्यस कारण कार्यकर्ताहरूलाई मैले पनि त्यस कारण, तिमीहरू दास होइन हो, तिमीहरू त एउटा स्वाभिमानी पार्टीका स्वाभिमानी कार्यकर्ता हो, तिमीहरूले समाज परिवर्तनको लागि पार्टीलाई चाहिँ रगत पसिना समय सुम्पेको हो, तर तिमीहरूलाई अहिले भ्रममा राखेर नेताहरूले यो गरिरहेछन् किनभने तिमीहरू पनि त्यस्तै छौ। प्रचण्डले एकचोटि भनेकै थियो, जब नयाँ नयाँ थियो माओवादी यो शान्ति प्रक्रियामा आउन थालेपछि चाहिँ बालाजुमा उनीहरूको विस्तारित बैठक भयो, विस्तारित बैठक भएपछि कार्यकर्ताहरूले आय व्यय प्रस्तुत गर्नुपर्छ, हाम्रो कति आय हो कति गयो, किन
जनयुद्ध का पाला त यिनीहरूले प्रशस्त बैंक लुट्ने मान्छेलाई धम्काउने चन्दा फिरौती अपहरण गर्ने यो तरिकाबाट उनीहरूले करोडौँ होइन अरबौँको चाहिँ सङ्कलन गरेका थिए। पार्टीलाई पनि त्यही भ्रम थियो। हाम्रो त्यो सबै के छ त्यो चाहिँ प्रश्न पार्नुपर्छ भनेपछि प्रचण्डले के भन्यो भने हो त्यो गर्नुपर्छ तर यो चाहिँ तलैबाट भएर आउनुपर्छ भनेपछि कार्यकर्ताले यसो गरे किनभने त्यो कारण नगर्ने माओवादीमा मान्छे नै थिएन। स्थानीय रूपमा उसलाई लुटेको थियो, उसले भुटेको थियो, उसले यो गरेको थियो नि त। गरेपछि त्यो कुरा सामसुम भयो। पछि चाहिँ पार्टीले कोसँग कति सम्पत्ति छानबिन गर्ने भनेर अमिक शेरचनको संयोजकत्वमा एउटा कार्यदल बनायो। मलाई मिडियाहरूले सोधेका थिए यो कार्यदलले केही पनि काम गर्न सक्दैन, यो रिपोर्ट कहिले पनि सार्वजनिक हुँदैन मैले भनेको थिएँ। व्यवहारमा त्यही भयो किनभने अब प्रचण्डसँग गएर तपाईँसँग कति पैसा छ भनेर अमिक शेरचनले सोध्न सक्ला त्यो लुर छ अमिक शेरचनसँग। केपी ओलीको कुरा पनि यही हो, शेरबहादुरको यही हो। शेरबहादुरको चाहिँ 22 रोपनीमा ऊ त्यहाँ बङ्गला छ भन्छन् भुटान नीलकण्ठमा, स्वाहिनीले दाइजो ल्याएको भन्छन् कुरेसी, कसरी काँड ल्याइदियो स्वाहिनीले चाहिँ काँड भन्दा भ्राणाकी छोरी नै भन्छन् त्यही ट्याक्स। अब यो त त्यस कारण यो पारदर्शिता भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, यसमा जवाबदेहिता पनि त्यत्तिकै आकर्षित हुन्छ। अब तपाईँ त्यो नमान्ने बित्तिकै त अब के गर्ने कि राज्यले चाहिँ ठिउरा ठोक्नु पऱ्यो, राज्यले ठिउरा ठोक्नमा उनीहरू नै ठिउरा ठोक्न उल्टो हामीलाई ठोकिदिनु भेट्दैन बरु। तर त्यस कारण यो भनेको जवाबदेहितामा चल्ने प्रणाली हो। वेस्ट मिनिस्टर भनेको चाहिँ इथिक्स र मोरलमा चल्ने सिस्टम हो। तपाईँ इथिक्स र मोरल मान्नुहुन्न भने यसमा तपाईँले केही नतिजा निकाल्न सक्नु। थारो भैँसीलाई दोयो भने थुन चुडिएला रगत आउला तर दुध त आउँदैन नि, किन थारो भैँसीको थुनमा त दुध हुँदैन हुन्छ। हाम्रा नेताहरू थार आउनु, तपाईँ जति जे भन्नुहोस् मैले यति भने होइन ए रात उत्र नपाएर गराउँदै हिँड्छ भन्छ सिद्धो आफूले कमाउनु पाइनँ यस। त्यस कारण यो जुन हाम्रो एउटा अभ्यास छ यो चाहिँ बिल्कुल इनइथिकल छ। यो इनइथिकल हुने बित्तिकै तपाईँ लोकतन्त्रमा टिक्नै सक्नुहुन्न। फलस्वरूप उही एउटा मुला एउटा इकोनोमिस्टको एउटा भनाइ छ क्या, गुड मनी रिप्लेस्ड ब्याड मनी अरे क्या। सकली रुपियाँलाई चाहिँ नक्कली रुपियाँले प्रतिस्थापन गरिदिन्छ अरे, र नक्कली नै नक्कली बजारभरि पैसा हुन्छन् अनि इकोनोमी कोल्याप्स हुन्छ भने जस्तो नेपालको राजनीति इज रिप्लेस बाई ब्याड मनी। नराम्रा मान्छेले राम्रो राजनीतिलाई चाहिँ आफ्नो हातमा लिए, फलस्वरूप अब तपाईँ हेर्नुहोस् को मन्त्री हुन्छ, तपाईँ त्यो प्रेम आले भने पनि गोकुल मास्कोटा भने पनि अर्को किसान श्रेष्ठ भने पनि दीपक मनाङे भने पनि कुरा त्यही हो। अब राजनीतिमा खारिएका जीवनभर राजनीति गरेका 20 वर्ष जेल बसेका गुड मनीहरू त तिनीहरू हुन् नि, तर अब मोहनचन्द्र अधिकारी बिचार भाइ एक कप चिया भन्दै हिँड्छन्। अब कोमल ओलीहरू कार चढेर जैन के अरे बौद्धले जनवादको अभिवादन छ भन्दै हिल्छन्। अब सुनिल थापा जय नेपालको अभिवादन भन्ने होला, के उपाय छ यसको भन्नु त। ल यही कुरामा चितवनबाट लालबाबु रिसाएर आए कोमल ओली खुसी हुनुभयो भन्ने चर्चा पनि चल्यो क्या। होइन लालबाबुले पाएनन् रिसाए, कोमल ओलीले पाएन खुसाइन्, किनभने राजनीति उपभोक्तावाद र भ्रष्टीकरणको दलदलमा छ। पाउनेहरू खुसी हुन्छन् नपाउनेहरू छाती पिर्छन्। अब यी भाग्य बाँगेकाहरूको के कुरा गर्ने, यी त भाग्य बाँगेका हुन् जसले चाहिँ शहीदको सपना अनि सन्त महन्तको सपनालाई हत्याएर एक खालको एउटा एउटा आडम्बर होइन को एउटा संस्कार समाजमा छोडेका छन्। परोक्ष रूपमा यिनीहरूबाट अपराधै भइराखेको छ तर यसको लागि उनीहरू दोषी छैनन्। कोमल ओलीलाई दीपक मनाङेलाई यिनीहरूले नै लगेको हो नि त, लालबाबुलाई यिनीहरूले नै उपेक्षा गरेको हो नि त, हामीले होइन नि। जनताले त मन पराएको थियो नि लालबाबु एकताको होइन, होइन जनताको कुरा भएन नि, जनतालाई राजनीतिले र नेतृत्वले हातमा लियो। मैले भन्न खोजेको कुरा चाहिँ जब मणि थापाले नै जनयुद्धको उत्तराधिकारी केपी ओली हुन् भन्छन् भने त अब हामीले त कोमल ओलीबाट त केही आशा गर्ने ठाउँ छैन नि त। के बुझेर मणि थापाले त्यस्तो भने होला भन्नु त। अब जनतामा हामी नजनता त अवोध हुन्छ, काँचो काँचो उत कुटो कोदालो
कसरी छोरी को बिहा करने कसरी छोरा पढ़ाने कसरी बुढ़ेसकाल को बुहारतन जो करने यहाँ जनता तो यह सब टाटा बाटा चतुरी को काम हो उन्हीं को खेल खाल ले गर्दा यो दिन आको इसमें जनता कहीं भी नहीं लाल बाबूले त्यो गर्न पर्ने अवस्था थियो त यो केस यो सिचुएसन में डर सर होइन लाल बाबूले त अब भन्नु न अब नेतृत्वले विभिन्न कारणले चाहिँ कतिपय निर्णयहरु गर्छ नेतृत्व छनोट को हक में चाहिँ अब लाल बाबूलाई पार्ने स्थिति भएन होला त्यहाँ यो त नेतृत्व को व्यवस्था होला नि त किनभने मूल्यांकन प्रणाली त पारदर्शी छैन अब रघुवीर महासेठ आको आक गर्नुपर्ने अनि लाल बाबूले टाउके उठाउन नपाउने रघुवीर चाहे आलो पालो किश्वासनी कि लोग्ने हुनुपर्ने त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा कुन फ्याक्टरले रघुवीरलाई तारन्तार पदोन्नति दिइराखेको छ लाल बाबूहरूलाई अवोन्नति दिइराखेको छ त्यो फ्याक्टर हामी थाहा पाउनु पर्यो पैसाको फ्याक्टर होला नातेदारीको फ्याक्टर होला फरेन फ्याक्टर होला कुनै चौथो कारणले त नेपालमा कसैले पनि अवसर पाउँदैन अब त्यो कुरा लालबाबुले बुझेनन् बिचारा अब अहिले उनी चाहिँ अब छटपटा आटमा छन् उनले बुझ्नु पर्यो म अब किनभने उनले बुझ्नु पनि किन जरुरी छ भने आखिरी उनलाई पनि त पार्टीले त्यहाँबाट विजयी बनाएर माथि ल्यायो दुईचोटी मन्त्री बनायो यसो लालबाबुको अनुहार हेर्दाखेरि एकजना ग्रामीण तराई उद्भव को छोरो जस्तो लाग्छ त्यो ग्रामीण उद्भव को छोरालाई सिंहदरबार भित्र हुलेर कालो कार चलाउने कुरामा पार्टीले पनि त कम बेनिफिट त लालबाबुलाई दिएको छैन अनि लालबाबुले एउटा चाहिँ उपसचिव को पद पाइन भनेर अहिले नै रोदन र छाती पिट्नुपर्ने त्यस्तो अवस्था हो र होइन त रोदन नै गरे नि त गर्न त त्यसकारण उनी अब उनको त्यसले उनको तह देखाउँछ ठीक छ पार्टीको कुरा हो पार्टीले यस रूपमा मूल्यांकन गर्यो अहिले म केन्द्रमा बसेर सेवा गर्दै गर्छु किन उसले मलाई प्रशस्त चाहिँ अवसर दिएको छ म भन्दा योग्य साथीहरू देख्नु भयो होला बनाउनु भयो होला पनि त भन्न सकिन्छ धैर्य गर्न सकिँदैन प्रतीक्षा गर्न सकिँदैन तर गर्ने स्थितिमा छैन किनभने उनीहरू त्यही पदको लागि पार्टी नै फुटाउँछन् आन्दोलनमाथि नै घात गर्छन् होइन गोत्र नै परिवर्तन भएको कुराहरू गर्दै हिँड्छन् भन्ने अब लालबाबु त बिचरा साधारण मान्छे कहाँबाट के रट्टापट्टा मिलेर त्यहाँ पुगिराखेका छन् त्यस उनमा त्यस्तो अब अहिले योगेश नै केपी ओली नै जिन्दा भन्न थालिसक्यो हिजो एउटा अन्तर्वार्ता पनि देखिरहेको थियो अब त्यो उनीहरूले नै विचार गर्ने कुरा हो हिजो किन उनीहरूले केपी ओलीलाई धुत्कारे त्यसपछि किन जिन्दाबाद भन्छन् किन माधव नेपालको एउटा परिवेश निर्माण गरे मैले भने नि लोकतन्त्र भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो तपाईँ मोरल र इथिक्स मान्नुहुन्न भने पशुपतिको नाङ्गा बाबा शिवरात्रिमा आएर त्यहाँ नाङ्गै बसेको तपाईँ देख्नुहुन्छ नि त्यस्तो बेलामा त हामीले नदेखेको जस्तो गरेर तर्किनु परेन तर दिदीबहिनीहरू नाङ्गा बाबाको लिङ्ग चाहिँ ढोक्छन् अरे त्यहाँबाट सन्तान उत्पादन हुने आशीर्वाद पाइन्छ अरे भन्दा पनि म सुन्छु त्यसको त केही दबाई छैन नि यी नाङ्गा बाबा हुन् र यिनका वरिपरि चक्कर काट्नेहरू सन्तान उत्पादनको लागि ती नाङ्गा बाबाको लिङ्ग ढोक्नेहरू नै हुन् मैले देख्दा जसको कुनै स्वाभिमान हुँदैन कुनै अभिमान हुँदैन मुख्य कुरा चाहिँ सन्तान उत्पादनको विधि र विज्ञानमा विश्वास हुँदैन नाङ्गा बाबाले आशीर्वाद दिँदैमा सन्तान उत्पादन हुने हो र सन्तान कसरी उत्पादन हुन्छ भन्ने कुरा थाहा छैन र विज्ञानलाई तर उनीहरू विज्ञानलाई मान्दैनन् अब जसले विज्ञानमा विश्वास गर्दैन जसले आदर्शमा विश्वास गर्दैन जसले कम्युनिज्म र लोकतन्त्रमा विश्वास गर्दैन त्यसले त गोत्र खोज्दै हिँड्नुपर्छ अनि भ्रम छर्दै हिँड्नुपर्छ यो भ्रम छोड्ने भ्रामकहरूबाट कुनै सात्विक र कुनै एउटा प्रतिबद्ध आचरणको परिकल्पना गर्नु केही अर्थ केही हुँदैन योगेश भट्टराईहरूको कुरा त्यही हो डाक्टर अन्तिममा महादेवसँगै कुरा गर्दा काङ्ग्रेसको कुरा पनि गरौँ न जस्तै गगन थापाले ओलिभेसन भनेर व्यङ्ग्य गर्दा अब यता गगन थापाकै पार्टीमा चाहिँ के हुँदैछ देउवाको कुरा गगन थापाको कुरा अन्तिममा छोटो विश्लेषण गरिदिनु होइन उनीहरू चाहिँ यी सबैभन्दा पनि महाधिवेशनको मामलामा पर्भर्टेड पार्टी हुन् बिपीकै पालादेखि महाधिवेशनमा ऊ चुक्दै आएको छ र बबन्डरको चाहिँ अखडा बन्दै आएको छ किनभने नेपालको राजनीति कहिले पनि मुद्दा आधारित छैन लोकतन्त्र र कम्युनिज्मलाई चाहिँ यिनीहरू ट्रेडमार्कको रूपमा बजार गरे यो कुरा सत्य हो त्यसपछि जहिले पनि उनीहरूले चाहिँ पद र अवसरको लागि राजनीति गरेको हुनाले नै नेपाली राजनीति यति बढी विभिन्न दिएको हो
अब कांग्रेस को जहाँसम कुरा छ उनीहरूले त दुई वर्ष अगाडि नै महाधिवेशन गरिसक्नु पर्ने अब उनीहरूको पार्टीको वैधानिकता पनि सिद्धिन आँट्यो तर अहिले पनि 14-15 जिल्लामा चाहिँ प्रतिनिधिहरू छनौटमा समस्या छ भन्ने कुरा छ गगन थापा जस्ता सम्भावना भएका युवा नेता भनिएकाहरू त्यहाँ ओली बेहेसन देख्छन् आफ्नो नङ्गा नाप चाहिँ देख्दैनन् अब यस्ता नाङ्गा बाबा त गगन थापाहरू छन् भनेपछि अब काङ्ग्रेसबाट हामीले आशा गर्ने ठाउँ के छ र एउटा बाध्यात्मक अवस्थामा पुगेर प्राविधिक रूपमा उनीहरूले फेरि महाधिवेशनको नाटक गर्छन् र एउटा ढडवारेलाई नेता चुनेर ल्याउँछन् कुरा त्यति हुन्छ कार्यकर्ताहरू हेरेका हेरे हुन्छन् जस्तो चाहिँ महासमिति बसेको थियो नि त शेरबहादुरले पार्टी महानिर्वाचनमा हराइराखेका ताका त्यति बेला उनीहरूले चाहिँ नेतृत्व अदलबदलको कुरा गरेका थिए र त्यो नेतृत्व अदलबदलको पहल कदमीको नारा चाहिँ रामचन्द्र पौडेलले नै उठाएका थिए पछि शेरबहादुरले 5 करोड लगेर फालिदियो होला हामी दुईजनाको बिचमा चाहिँ लभ पर्यो भनिदिए नेताहरूको बिचमा लभ पर्यो अरे साथी हो अब हामी घर घर जाउँ भने काङ्ग्रेसी जनहरू घर फर्केर गए अब यस्तो काङ्ग्रेसबाट तपाईँ के आशा गर्नुहुन्छ ल भन्नु त यो प्राविधिक कुरा हो यो यान्त्रिक कुरा हो यो चाहिँ नेताहरूले आफ्नो स्वार्थको लागि नेताहरूलाई बेक्कुफ बनाएर आफ्नो राजनीतिक धन्दा र व्यवसाय सञ्चालन गरेको कुरा हो अब अरू पार्टीहरूकै जस्तो काङ्ग्रेस पार्टीबाट पनि आशा गर्ने कुरा केही पनि छैन यो मैले जे कुरा उठाएँ बरु गगन थापाले यतातिर चाहिँ ध्यान दिउन् न यतातिर मनन गरौँ न किन ओलीको चक्कर काटिरहेछन् उनी त्यस कारण मैले हिजो पनि एउटा मिडियामा भनेको थिएँ अब विमलेन्द्र निधि अथवा कृष्ण सिटौलाको जस्तै आयो नि दुली तेरो कालतिर म गगन थापा अग्रसर हुँदै गरेको देख्छु केपीको कोपमा पऱ्यो भने उनको नियति पनि विमलेन्द्र निधि बा कृष्ण सिटौलाको जस्तो हुने खतरा देख्दैछु म मलाई लाग्छ उनले यस्तो काम नगरेकै राम्रो हुन्छ